बालनजी काठमाडौँमा जन्मेको काठमाडौँमा हुर्केको काठमाडौँमै पढेको एउटा मास्टर्स लेभलको इन्जिनियरिङ गरेको स्कलर खाएको ठुल्ठुला परिवार पनि अलिक घरना परिवारबाट पनि र जब पिरियडमा पनि राम्रै प्रोजेक्टहरू ह्यान्डल गरि गरेर आएको एउटा युथ त्यसरी छ भने हर्कजी एउटा विशुद्ध रूपमा समाजसेवा समाज सेवा पृष्ठभूमिबाट आएर त्यहाँको लोकल इस्युहरूबाट लोकल समस्याहरू जुन थियो एकदमै खास समस्याहरूबाट बुझेर त्यहाँबाट भिजेर हामी भन्छौँ नि भोग्नु र पर्नु भोगेर परेर अनि त्यहाँका सामाजिक समस्या भनौँ न सामान्य सामान्य कुराहरू लाइन कट्दाखेरि त्यहाँका विद्युतका कर्मचारी कहाँ गएर कम्प्लेन गर्ने शिक्षाको कुराहरूलाई कम् त्यसरी आफूलाई बिल्डअप गरेर त्यहाँको सम्पूर्ण वस्तुस्थितिलाई व्यवहारिक रूपमा हेर्नुहोस् है बालनजी टेक्निकली पढेर नलेज भएको व्यक्ति उहाँ चाहिँ के भयो भने समाजमा भिजेर त्यहाँको वस्तु अवस्था वस्तुगत अवस्थालाई धरातलीय धरातलमा टेकेर आफूलाई ग्रुमअप गरेर आएका व्यक्ति पढ्नु उहाँको दुईजनाको व्यक्तित्व त्यस कारणले एउटा त्यो फरक छ अर्को फरक के देखियो भने त्यस कारणले हर्कजीको काम गराई बोली होइन कहिलेकाहीँ एकदमै रुख पनि बोल्नुहुन्छ उहाँ हुन्छु म अनि व्यापक चर्चामा पनि आउँछ विवादमा पनि तानिनुहुन्छ अस्ति भर्खर मैले एउटा मुद्दा फेरि हाल हालिदिएका रहेछन् उहाँलाई तर त्यतातिर नजाँदाखेरि काम गराएको स्टाइल हर्कजीको एकदमै स्थानीय लेभलले गर्नुपर्ने काम स्थानीय लेभलले स्थानीय सरकारले स्थानीय सरकार भनेकै तपाईँको त्यहाँको जनताको लागि डाइरेक्ट इफेक्ट पर्ने त्यसरी उहाँले गरिराख्नु भएको छ अब रह्यो बालनजीको सेन्समा अब बालनजीको बायोडाटा त्यसरी आउँदै गर्दाखेरि अब काठमाडौँको बायोडाटा त एकदमै हाई प्रोफाइल राजधानी देशकै राजधानी यहाँ तपाईँको मिक्स कल्चर देशभित्रको पनि मिक्स कल्चर र अन्तर्राष्ट्रिय जगतको पनि त्यो सभ्यताहरू कतै न कतै मिक्स भइरहेको अवस्था छ यहाँ त्यसपछि समस्या समस्याले ग्रस्त अनि त्यो हेर्दाखेरि बालनजीलाई के देखियो भने बालनजी अहिलेसम्म भत्काउनमै भत्काउनमै व्यस्त हुनुहुन्छ अहिलेसम्म ए यो एक वर्षको कार्यकाल हेर्ने हो भने बालनजीको कार्यकाल मैले हेरेको बा बालिन्जीको कार्यकाललाई अहिलेसम्म किनभने एउटा साइन्सको थ्योरी छ क्या म पनि एउटा विज्ञानको विद्यार्थी भएको कारणले साइन्सले के भन्छ अहिलेको आधुनिक साइन्सले के भन्छ भने नभत्काउ जबसम्म हामी भत्काउँदैन तबसम्म नयाँ भन्दैन भनेर अनि त्यो थ्योरीमा उहाँ अगाडि हिँडिरहेको अब त्यो उहाँको कार्यकाल एक वर्षमा भत्काउनमै बित्यो क्लिन गर्नमै सरसफाइ गर्नमै बितिरहेछ अब अब आगामी चार वर्ष कसरी कमसेकम उहाँले जति कुरा भत्काउनु भयो त्यसलाई मात्रै व्यवस्थापन गर्न सक्नुभयो व्यवस्थित गर्न सक्नुभयो भने त बेटर छ नभए भत्काउँदै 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 पाँच वर्षसम्म भत्काएको भत्काइ गर्ने अनि अर्को कार्यकालको लागि फेरि भोट माग्ने अब भत्काउने काम सकियो अब बनाउनुको लागि पाँच वर्ष त्यसरी जानुभयो भने त्यो फेरि अप्ठ्यारो हुन्छ तर ठ्याक्कै अहिले नै यो एक वर्षको अवधिमा तुलना गर्न मिल्दैन आ आफ्नो ठाउँको हिसाबले मिल्दोजुल्दो भन्नु पऱ्यो र मैले अघि नै भनिसकेँ बायोडाटामै फरक छ भने त्यहाँको पब्लिकको बायोडाटा ठाउँको बायोडाटा र जनप्रतिनिधिको बायोडाटामा आकाश जमिनको फरक छ र र सबभन्दा सराहनीय काम अब यो पानीवाला जुन इस्यु आइरहेछ धारानको जो ब्यालिस चौवालिस किलोमिटरबाट पाइप ओछाएर ल्याएर पानी खुवाउनु भनेको यो एउटा राज्य संयन्त्रलाई एकदमै मैले त्यो पक्षपाती हिसाबले या कसैको सपोर्ट या विरोधको हिसाबले नगरेर जुनसुकै बा उहाँको ठाउँमा कुनै पार्टीकै नेताले गरेको भए पनि म बोल्थेँ यो कुरा हर्कजीको यो लास्ट यो एउटा काम जुन देख्यो हुन त धेरै कामहरू राम्रो राम्रो भएको छ तर देखिने एकदम ठुलो काण्डमा के देखियो एउटा ठुलो म्यासेज गएको छ यो देशको लागि विल पावर भन्छौँ नि इङ्ग्लिसमा इच्छा शक्ति दृढ इच्छा शक्ति भएपछि मान्छेले आफ्नो तर्फबाट जे कुरा पनि सम्भव हुँदो रहेछ भनेर एउटा म्यासेज गएको छ भने राज्य सत्ताको लागि अहिलेसम्म त धेरै जनप्रतिनिधिहरू भयो नि पञ्चायतकालदेखि अहिलेसम्मको हेर्ने हो भने त्यतातिर जाँदाखेरि मैले टुङ्ग्या हो यसलाई त्यसरी हेर्दाखेरि यो एउटा भन पर, न यो ऐतिहासिक पुरै देशभरिकै एउटा जनप्रतिनिधिको मैले बालनजीसित मात्रै तुलना गर्न खोजेँ दे, देशभरिकै जनप्रतिनिधिलाई एक ठाउँमा राखिदिने र हर्कजीको यो एउटा कामलाई एक ठाउँमा राखिदिने भने हि इज द बेटर पर्सन अब हर्क साम्पाङले जो धारानमा पानी ल्याएको जुन सन्दर्भ छ त्यो एकदमै सम्मान योग्य प्रशंसायोग्य होइन दुई मत छैन यसमा छ अब त्यसै गरी नि बालन एक वर्षको अवधिमा गरेको कामको चाहिँ यसो समीक्षा मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ त्यसै गरी वा यो चाहिँ सम्मान योग्य हो है यो चाहिँ प्रशंसायोग्य हो है यसरी यो कामका लागि चाहिँ बालनजीलाई म सेल्युट गर्छु है भन्ने टाइपको काम का हेर्नुहोस् बालनजीको अब मैले भने यहाँ समस्या समस्याले म काठमाडौँ महानगरपालिका भनेको समस्या समस्याले ग्रसित पहिल्यैदेखि पञ्चायतकालदेखि नै र पछि पछिल्लो यो चौतिस पैँतिस वर्षमा यहाँ थुप फोहरको थुप्रो थुपार्ने भएको काम केही भएको छ थिएन त्यो कारणले हेर्दाखेरि केही ठाउँहरू अब जस्तै हामी असन न्यु रोडतिर गयौँ भने मैले ठ्याक्कै भन्नुपर्दा ठाउँकै नाम लिनु पर्दाखेरि असल न्यु रोडतिर गयो भने त्यहाँ व्यापारिक केन्द्र भन्नु काठमाडौँको त्यो सेन्टर पोइन्ट हो नि त त्यहाँ मान्छेको खुट्टा रोप्ने ठाउँ हुँदैन थियो त्यसमाथि फोर विलर पनि पार्किङ हुन्थ्यो हु। मोटरसाइकल पनि पार्किङ हुन्थ्यो हु। तपाईँ सफा लुगाएर लगाएर जानुहोस् पाँच मिनट मात्रै पैदल हिँड्दा पनि तपाईँको लुगाफोहर हुने र ठेकिने ठोकिने त्यस्तो किसिमको हुन्थ्यो हु। त्यो एउटा व्यवस्थित ट्राफिक व्यवस्थालाई ठाउँ ठाउँमा ट्राफिक व्यवस्था एउटा चाहिँ सराहनीय काम हो त्यसरी त्यस्तो ठुलो एकदम हिस्टोरिकल त भन्न मिल्दैन तर तुलना गर्दाखेरि कामहरूको जस्तै काठमाडौँका सडकहरूलाई जस्तै यही बानेश्वरको बानेसरको सडकमा तपाईँको जथाभावी थुकेको जथाभावी फोहोर हालेको त्यो देखिन्थ्यो त्यो अलिकति तुलनात्मक हिसाबले पहिलाभन्दा अलिक बेटर देखिएको छ जस्तै अन्डरग्राउन्ड पार्किङका कामहरू राम्रा भएका छन् केही सडकहरूलाई अस्तर उन्नति त्यो जस्तै कि अब बना आर्थिक मशान्त बनाइ बनाइन्थ्यो दुई महिनापछि पानी परेपछि त्यो दसैँलाई आउँदाखेरि भत्किन्थ्यो त्यो केही ठाउँमा अत्याधुनिक प्रविधिहरू प्रयोग गरेर केही सडकहरूको भिडियोहरू आइरहेका छन् सामाजिक सञ्जालमा त्यो कामहरू भएका छन् तर अब ठ्याक्कै त्यस यस्तो एकैचोटि होइन किनभने अब यहाँ धेरै कुरा छन् के अब प्रदेश सरकारको पनि छ यहाँ त्यसपछि केन्द्र केन्द्र यो महानगरपालिकामा कन्ट्रोलिङ भनेको धेरै कुरा किनभने बालेन्जीले केही कुरा गर्नै खोज्दाखेरि पनि अदालतको स्ट्रे अर्डरहरू जारी भएको अवस्था छ प्रतिकार भएको अवस्था छ अर्को कुरा चाहिँ अर नि जस्तो एकजना स्थानीय तहको जनप्रतिनिधि एकजना प्रमुखले अर्को देशसँग जो पौठेजोरी खेलिरहेको होइन यो विषयले चाहिँ सामाजिक सञ्जाल भरिएको अवस्था छ विशेष गरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले भारतका सन्दर्भमा उसले नेपालका केही भूभाग समेटेर उसको संसदमा जुन नक्सा उसले राख्यो त्यसलाई काउन्टर दिने गरी ग्रेटर नेपालको नक्सा उहाँले राख्नुभयो वा। यो वाह भनेर धेरै धेरैले भनिरहेका छन् अर्को एउटा फिल्मको विषयलाई लिएर अब यदि यी कुरा चाहिँ नसच्याउने हो भनेदेखि भारतीय जो हिन्दी भारतीय जो फिल्महरू हुन् नेपाली हलहरू विशेष गरी काठमाडौँ महानगरपालिका व्यक्का हलहरूमा त्यो चल्न नदिने भनेर उहाँले यो भनिसकेपछि यसले व्यापक वा वाही कमाएको अवस्था छ तपाईँ कसरी हेर्नुहुन्छ उहाँको एकदमै एक धन्यवाद हुन त आज बिहानदेखि केही थप नगरपालिकाहरूमा स्थानीय सरकारहरूले पनि जस्तै कि Uh, सायद सुनसरीको एक दुईवटा स्थानीय तहले पनि हामी जम्म दिँदैनौँ भनेर विज्ञप्ति नै आएको अवस्था छ अब के छ भने यसमा म दुईवटा कुरा भन्छु एउटा नागरिकको हैसियतले एउटा नागरिकको हैसियतले बालिनजीले नक्सा सार्वजनिक गर्नु होइन <laughs> बालिनजीले एउटा नक्सा नक्सा सार्वजनिक गर्नु त्यो आफ्नो ठाउँको कुरा हो होइन तर एउटा मेयरले मेयरले कुनै नक्सा आफ्नो पार्टी के अरे अफिसमा कार्यालयमा राख्दैमा वस्तुगत अवस्था धन्यवादको पात्र हुनुहुन्छ उहाँ समर्थन हो मेरो पूर्ण समर्थ समर्थन छ पूर्ण समर्थन छ मेरो त्यसमा मैले केही भन्नु छैन तर एउटा चेतनशील नागरिक र कुटनीतिक भाषा प्रयोग गर्दाखेरि कुटनीतिमा यसले प्र पार्ने प्रभावलाई हेर्दाखेरि के देखियो भने बालनजीले नक्सा जारी गर्दैमा वा झुन्ड्याउँदैमा यहाँनिर सामाजिक सञ्जालमा बाहबाही आउला आइरहेको पनि छ धन्यवाद पनि छ हामी मैले एउटा राप्रपाको जिम्मेवार व्यक्ति हुँदाहुँदै पनि मैले उहाँको धन्यवाद भने तर त्यसले मूर्त रूपमा सार्थक रूपमा त उपलब्धि त हासिल गर्ने होइन अर्को कुरा दोस्रो कुरा त्यसले भारत नेपालको जुन एउटा विवादास्पद कुराहरू जुन छ चिस्यको सम्बन्धलाई त्यसलाई त उजागर त्यसलाई समाधानतर्फ त लाँदैन किनभने अथोरिटी अथोराइज पर्छ नै होइन उहाँ भारतसित कुरा गर्नको लागि एउटा स्थानीय सरकारले त गर्ने होइन त्यो त सरकार केन्द्र सरकारले गर्ने प्रदेश सरकारको पनि अथोरिटी छैन जहाँनिर तपाईँको प्रदेशको प्रधानैछिन प्रदेश एकैछिन म त त्यतातिर पनि जाँदैछु एकैछिन जहाँनिर हाम्रो प्रधानमन्त्रीलाई जुन देशको प्रधानमन्त्रीलाई एउटा सहसचिव लेभलको पनि सम्मान छैन भ्यालु छैन भने एउटा मेयरले गरेको कामलाई तिनीहरूले सराहना त दिएन हो तर यहाँले जो भन्नुभयो एउटा जनतामा एउटा जागृति ल्याउने एउटा देशभित्र चाहिँ एउटा माहौल क्रिएट गर्ने एउटा पक्ष छ तर यसले दुर्गामी असरहरू के के पर्छन् त त्यो पनि पर्छ तर त्यो सँगसँगै यति भन्दै गर्दाखेरि मैले अघि नै भने बालेनजी धन्यवादको पात्र हो तर भारतले जुन नक्सा जारी गर्यो अखण्ड भारत भनेर ठाउँको नाम कोड गर्यो कपिलबस्तु लगायतका दुई तिनवटावटा विराटनगर लगायतका देखिएको छ तर त्यसलाई जुम गरेर तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँ नेपालको पुरै नक्सा हालिदिएको छ र पछिबाट विदेश मन्त्रालयको स्टेटमेन्ट के आयो यो सांस्कृतिक नक्सा हो अनि सांस्कृतिक नक्सा भन्दै गर्दाखेरि जुन नक्सा देखाइएको त्यो त भारतको नक्सा होइन भारत देश त त्यति बेला छँदै थिएन वर्ष र भारत देशमा त धेरै फरक छ भिन्नता छ नि त्यो लामो बहसको विषय हो त्यो धेरै लामो बहस गर्न चाहन्न म अहिले किनभने समय अभाव हुन्छ त्यसकारण फर्स्ट गल्ती भारत सरकारको गल्ती नै भएको हो तर यसमा काहीँ के हुनुपर्ने हो भने जसरी सामाजिक सञ्जाल वा सडकमा वा जसरी बालेन्जीले गर्नुभयो हामीले हामीले पनि गऱ्यौँ राप्रपाले संसदीय कार्यालयदेखि लिएर संसदीय दलको कार्यालयदेखि लिएर आफ्नो पार्टी अफिससम्ममा ग्रेटर नेपालको नक्सा राख्यो होइन तर यो चाहिँ विडम्बनाको कुरा के भयो रोहित सर नेपाल सरकारले खण्डन गर्नुपर्ने थियो जसरी बङ्गलादेशले स्पष्टीकरण माग्यो त्यसरी तत्काल नेपाल सरकारले माग्नुपर्ने तर अवस्था के छ मैले मेरो लास्ट इन्टरभ्यूमै पनि भनेको थिएँ आजको प्रेसमै भनेको थिएँ यो यात्रा अनुमति पत्र भनेर मैले कोड गरेका छु त्यहाँ अब छब्बिस तारिकको नक्सा जारी हुनु अनि अट्ठाइस तारिकको त्यो के अरे अडचालिस घन्टा नबित्दैमा नेपालको प्रधानमन्त्रीको राजकीय भ्रमण हुनु र त्यहाँ बोल्न नसक्नु के हाम्रो संयन्त्रले राज्य संयन्त्रले प्रधानमन्त्रीलाई थाहा थिएन त्यहीँनिर भारतको आजतकलाई विदेश मन्त्रीले बोलेको कुरा एकदम लज्जास्पद र घृणित कुराहरू छन् यो सबै सेन्समा एउटा नागरिकले र एउटा स्थानीय सरकारले एउटा प्रेसर कर क्रिएट गर्नको लागि मात्रै गरे लिने हो भने त्यो धेरै ठुलो सराहनीय कार्य हो तर यसका दुर्गामी असरहरू चाहिँ छन् देशका प्रधानमन्त्रीले होइन परराष्ट्र मन्त्रीले बोल्न नसकेको विषयमा एकजना स्थानीय तहको प्रमुखले काठमाडौँ महानगरपालिकाका का प्रमुखले बोल्नु फरक प्रकारको त्यो अडान लिनुलाई चाहिँ सम्मान गर्न सकिन्छ सकिन्छ त्यो त मैले भने व्यक्तिगत रूपमा होइन त्यसले कुटनीतिक असर के अरे रिजल्ट चाहिँ केही दिँदैन त्यो ढुक्क भयो एउटा देशभित्र माहौल सिर्जना गर्नमा एउटा चाहिँ ठुलो भूमिका खेल्छ र एउटा जुन स्थानीय सरकारलाई जुन फुच्चे सरकार भनेर भनिन्थ्यो नि म एउटा फुच्चे सरकार शब्द प्रयोग गरेँ राज्यको कन्सेप्ट के छ भने अहिले हामी सङ्घीय संरचनामा गइसके पनि यो अग्रकानी क्रान्तिकारी के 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 परिवर्तन भनिएको छ नि यो तथाकथित परिवर्तन भने पनि केन्द्र सरकार केन्द्र सरकारको सोचाइ र गराइ र व्यावहारिकता जुन देखियो प्रदेशप्रतिको स्थानीय तहप्रतिको जुन एउटा ए फुच्चेहरू हुन् नि वा स्वतन्त्रले एक दुई ठाउँमा जित्दैमा केही फरक पर्दैन जुन दम्भ देखियो नि ठुल्ठुला पार्टीहरूलाई र ठुल्ठुला नेताहरूलाई वा सरकारलाई नै त्यतातिर हेर्ने हो भने त्यो एकदमै त्यो सेन्समा चाहिँ हेर्न एउटा व्यक्तिले पनि धेरै ठुलो प्रभाव चाहिँ पार्छ चा, पार्न सक्छ यो चर्चाको विषय बन्न सक्छ राष्ट्रिय अन्तर्राष्ट्रिय अब जस्तै इन्टरनेसनल मिडियाहरूले नै यसलाई हाइलाइट गरेको अवस्था छ बिबिसी लगायतकाले हाइलाइट गर्यो इन्डियन मिडियाहरूले ठाउँ दियो होइन त्यो चर्चाको विषयमा आउनु चाहिँ एकदमै सराहनीय काम हो यो यसलाई सराहनीय भन्न सकिन्छ तर जसरी अपेक्षा गरिएको छ चा, चाहे सामाजिक सञ्जालमा जसरी भनिएको छ चा, त्यो चाहिँ होइन चल गर्भान्वित हुने काम सेल्युटै भन्नु पऱ्यो सेल्युट गर्ने काम चाहिँ हो यो उदाउँदै गरेका नयाँ नेताहरू हो नि त उहाँहरू त होइन जो बालेन हर्क साम्पाङ या रवि लामी छाने लगायतका नेताहरूको नाम ने लिँदाखेरि उहाँहरूका तर्फबाट यहाँ जो गरिने केही काम जसले जो कुटनीतिक क्षेत्रमा पनि त्यो अर्थ र प्रभाव राख्दै राख्दैन भनेर चाहिँ भन्न नसकिहाल्ला होइन दबाब कुटनीतिक दबाब भनिन्छ यसलाई कुटनीतिक दबाब सिर्जना गर्नु मैले ठ्याक्कै यहाँको बिचमा मैले उ गरेँ मैले त्यसमा थपेँ यहाँलाई यहाँले भन्न खोज्नुभएको कुरालाई समर्थन गर्दै त्यसलाई म अलिकति क्लियरिफाई गरेँ <laughs> के छ गर भने मैले अघि अहिले पनि भनेको थिएँ यसले के गर्ने हो भने यसले निर्णायकता प्रदान गर्दैन तर कुटनीति खेलमा यदि हाम्रा राज्य सत्तामा हालिमुहाली गरेर बसेका ठुल्ठुला सिङ्ग्रपुच्छर भएका सुघोषित नेताहरूले यदि आँट गर्ने हो भने यदि आँट गर्ने हो भने यसले कुटनीतिक दबावको माहौल चाहिँ सिर्जना गर्छ चा। अब यिनीहरूले त भन्न सक्नु पर्यो नि हाम्रो देशमा यस्तो छ हामीहरूको विरुद्धमा गइरहेछन् पब्लिक तपाईँहरूले खुरुक्क लाएर यसलाई समाधान गरौँ भनेर यतातिर यो बायोट्रल टक भनौँ या के भनौँ त्यसलाई औपचारिक या अनौपचारिक वार्ताहरू जुन भइरह हुन्छ त्यो वार्ताहरूको एउटा माहौल सिर्जना गर्न र रा राज्य पक्षबाट त्यसरी पहल गर्न मिल्छ तर यो सब के हो भने त्यसको लागि हेड अफ द कमान्ड चेन अफ कमान्ड भन्छौँ नि जसलाई प्राइम मिनिस्टर भन्छौँ हामी वेस्ट मिनिस्टेट सिस्टम या त प्रधानमन्त्रीले चाहिँ गर्ने हो त्यही हुने हो तर प्रधानमन्त्री चाहिँ त्यो लायकको पनि हुनु पऱ्यो र अहिलेको अवस्थामा तपाईँले सोधिहाल्नुहुन्छ तपाईँको अनुहार हेरिहालेँ मैले तपाईँ सोधिहाल्नुहुन्छ अहिलेको अवस्थामा देखिएको कोही छैन त्यस्तो <laughs> त्यो कुर्सीमा बस्ने जसको जतिको सम्भावना जति छ नि त्यो भारतलाई भारतसँग त्यो स्तरको टक गर्न सक्ने सम्भावना भएका व्यक्तिहरू त्यहाँ संसदभित्र छन् संसदभित्र चाहिँ छन् तर प्रधानमन्त्रीको कुर्सीमा बस्ने सम्भावना चाहिँ छैन